चाहन्छु इन्ट्रान्स नेपाल युट्युब च्यानलमा। अब हामी चाहिँ यसमा मेकानिक्सको आज टेस्ट सिरिज 5 मा छौँ। यो भनेको मेकानिक्सको लास्ट टेस्ट सिरिज हो। यसपछि हामी अरू सेसनहरू गर्छौँ, जस्तै अप्टिक्सको, मोडर्न फिजिक्सको, म्याग्नेटिजम, इलेक्ट्रोस्ट्याटिक्सको छुट्टै छुट्टै गरिन्छ हामी त्यसको लागि मेकानिक्सलाई आज इन्डिङ। अलिक क्वेसनहरू यसमा अलिकति गाह्रो हुनसक्छ, त्यही भएर लास्टसम्म ट्युन भएर तिमीहरूले हेर्ने है। ल ठिक छ। अब यसको लागि भनिराख्नु पर्दैन तिमीहरूलाई। यसको लागि के गर्नुपर्छ, तिमीहरूले आफ्नो रियल जिमेल र रियल नेम राख्ने। अनि त्यसपछि रियल नेम र जिमेल राखिसकेपछि तिमीहरूको यहाँ इक्जाम कोड भनेर अहिले आएको छ। इक्जाम कोडमा तिमीहरूले जस्तै कुन चाहिँ टेस्ट हो त्यसमा अघिल्लो दिन एकदम प्रिपेयर भएर बस्नुपर्छ के। तिमीहरू जस्तै अब इक्जाम हलमा गइसकेपछि के तिमीहरू पेन छैन भनेर यताउति हल्ला गर्छौ त? सुरुमा प्रिपेयर भएर जान्छौ नि त। त्यही भएर सबै कुरो इक्जाम हुनुभन्दा 8 बजेभन्दा अगाडि नै प्रिपेयर हुनुपर्यो। तिमीहरू सबै प्रिपेयर र कोड के हो रेडी भएर बस्ने। पछि कोडमा प्रब्लम हुनसक्छ तिमीहरूलाई है, मैले सुरुमै भनिदिएको छु। कतिले आज दिन पनि तिमीहरूलाई गाह्रो भएको छ होला। ल ठिक छ। हामी मेकानिक्स आज कतिमा छौँ? टेस्ट सिरिज 5 मा छौँ। इट मिन्स द हाम्रो के छ, टेस्ट सिरिज 4 सम्म हामीले गरिसक्यौँ है। टेस्ट सिरिज 4 सम्म गऱ्यौँ, यो चाहिँ हाम्रो लास्ट गरिन्छ। त्यसपछि कम्प्लिसन सबै कम्प्लिट गरिसकेपछि बल्ल फेरि हामी गरिन्छ यसलाई चाहिँ। यसमा सबै कुरा भइहाल्यो। क्वेसन हाम्रो कति 30 वटा क्वेसन छ। टेस्ट सिरिज भनेको हाम्रो टेस्ट सिरिज 5 भइहाल्यो। 8:50 सम्म आज टाइम तिमीहरूलाई इनफ दिएको छौँ। 30 वटा क्वेसन हुन्छ। इच क्यारी त कति हुन्छ तिमीहरूको 1 मार्क्स भयो। र क्वेसन नम्बर 1 हेरौँ त सिम्पल क्वेसन नम्बर 1 हेरौँ हाम्रो। अब हाम्रो लागि क्वेसन नम्बर 1 के दिएको छ, रेक्टेंगुलर भेसल्स full with water takes 10 minutes to empty through the orifice in its bottom, and how much time will it take to empty when half of the water is full? सिम्पल क्वेसन के छ हाम्रो, टाइम र ओरिफिसमा हाम्रो इफ्लक्समा छ नि यो रिलेसन। हाम्रो टोरिसली थ्योरमबाट आएको क्वेसन हो। सिम्पल कसरी गर्ने, हाम्रो टाइम इज डाइरेक्टली प्रोपोर्सनल रुट अन्डर अफ एच छ, यसबाट गरिदिने। अब टाइम हामीलाई के छ, हाफ अफ द एम्टीको बेला टाइम सोधिरहेको छ कि नै छ भनेपछि कसरी गर्न सकिन्छ। सुरुमा 10 मिनट लाग्छ भने हाफमा चाहिँ कति मिनट लाग्छ भने चाहिँ हाफमा चाहिँ के छ, डाइरेक्टली प्रोपोर्सनल टु h/2। हाफ भनेको h/2 होइन त, हो नि, h/2। अनि फुलमा भनेको के छ, रुट अन्डर एच। हाम्रो डाइरेक्टली प्रोपोर्सनल चाहिँ रुट अन्डर एच भयो, रुट भयो। यसले गर्दा के आउने भयो, यो भनेको डाइरेक्टली प्रोपोर्सनल टु 1/2 अनि टोटल टाइम इन्टु 10 डाइरेक्ट गरिदिने। यो भनेको कति आउँछ तिम्रो 10/√2। 10/√2 भनेको तिम्रो कति आउँछ, √2 भनेको तिम्रो 1.14, जसले गर्दा भने 2ले पनि डिभाइड गरिदिन्छ। 2 भन्दा अलिकति माथि तर 10 भन्दा अलि धेरै नै सानो भनेपछि के हुन्छ, 7 इज द करेक्ट एन्सर। क्यालकुलेटर लाग्न पाइन्न, त्यही भएर सर्टकट यसरी गर्नुपर्छ, सिम्पल। अर्को छ एप्लिकेसन अफ बर्नौली थ्योरम इन द फ्लुइड भनेपछि हाम्रो एप्लिकेसन अफ बर्नौली थ्योरम केमा छ हेर त। डाइनामिक लिफ्ट अफ द एरोप्लेन, यो त 100% हो। हाइड्रोलिक प्रेसमा हुन्छ हुँदैन, पास्कल लतिर गयो। विस्कोसिटी मिटर, क्यापिलरी भएन, यही द करेक्ट एन्सर। यही त हाम्रो करेक्ट एन्सर हुन्छ। अर्को सिम्पल क्वेसन, अर्को क्वेसन हेरौँ हाम्रो। अर्को क्वेसन हेर्दाखेरि हाम्रो के छ, ल धेरै राम्रो क्वेसन आएको छ। यो चाहिँ भनेको के छ, केबाट आएको छ, हाम्रो क्यापिलरीबाट आएको छ। ल हेरौँ त, दुईवटा क्यापिलरी ट्युबहरू छ हाम्रो। दुईवटा क्यापिलरी ट्युबहरू कन्स्ट्यान्ट प्रेसर डिफरेन्स P एन्ड द भ्यालु अफ द प्रेसर, हाम्रो प्रेसरको भ्यालु निकाल भनेर सोधिरहेको छ। द भ्यालु अफ द प्रेसरको भ्यालु फर विच द रेट अफ द फ्लो अफ द लिक्विड इज डबल भनेको फ्लो अफ द लिक्विडलाई डबल गर्ने। वेन द रेडियस एन्ड द लेन्थ आर डबल भनेपछि दुईटैलाई डबल गर्दाखेरि कति आउँछ भनेर सोधेको छ। धेरै इम्पोर्टेन्ट क्वेसन छ, र सजिलो पनि छ। भनेपछि तिमीहरूलाई एउटा क्वेसन थाहा हुनुपर्छ, रेट अफ द फ्लो अफ द लिक्विड भनेको के हो तिमीहरूको। द रेट अफ द फ्लो अफ द लिक्विड भनेको तिमीहरूको Q/T हो कि नै भन त। भनेपछि Q/T त्यसलाई तिमीले करेन्टसँग कम्पेयर गरेर उतापट्टि हाम्रो तिमीहरूको उतापट्टि के छ, हाम्रो तिमीहरूको उता रेजिस्टेन्स र हाम्रो तिम्रो ओम्स लसँग तिमीहरूले कम्पेयर गर्न सक्छौ सक्दैनौ। त्यही कारणले गर्दाखेरि यसलाई कसरी लेख्न सकिन्छ, यसलाई लेख्न सकिन्छ Q/T भनेको रेट अफ फ्लो इक्वल्स टु भनेको डेल्पी भनेको प्रेसर भनेको पोटेन्सियल जस्तै भइहाल्यो। अनि डिभाइड बाई आर भनेको रेजिस्टेन्स भयो है। आर भनेको के हुन्छ, यसलाई फ्लुइड रेजिस्टेन्स पनि भनिन्छ। यसलाई लेख्दाखेरि डाइरेक्टली यदि फर्मुला तिमीहरूलाई कन्ठ छ भने डाइरेक्टली लेख्न सक्छौ 8 इटा यल, जस्तै रेजिस्टेन्स भनेको के हुन्छ, रो सिग्मा L/A हुन्छ नि। त्यस्तै गरी यो भनेको मैले यसरी लेखाएर सम्झ्यो, पाई आर को पावर 4 भनेपछि त्यो माथि जान्छ। भनेपछि पाई आर को पावर 4 भनेपछि के आयो, पाई आर को पावर 4 डेल पी डिभाइडेड बाई 8 इटा एल है। 8
पाई आर को पावर 4 डेल पी 8 इटा एल भनेर तिम्रो यति आयो। यति आइसकेपछि तिमीले अब के गर्नुपर्छ भनेपछि यसमा हेर त जे भनेको छ त्यही गर्ने भनेपछि के डबल भनिदिएको छ प्रेसरलाई हाम्रो के छ एज इट इज निकाल्नु पर्यो। प्रेसरलाई हाम्रो के छ हाम्रो रेट अफ द फ्लोलाई हाम्रो डबल गर्ने रे। रेट अफ द फ्लो भनेको के हो क्युबाइटीलाई डबल गरिदिउँ ट्याक्कला लेखिदिइहालौँ। अब कन्स्ट्यान्ट क्वान्टिटीलाई सबैलाई फालिदिने भने सबै कन्स्ट्यान्ट क्वान्टिटीलाई सबैले फालिदियो अनि त्यसपछि लेखाउँदा कन्स्ट्यान्ट क्वान्टिटी सबैलाई फाल्दाखेरि हाम्रो क्युबाइटी इज डाइरेक्टली प्रोपोर्सनल टु प्रेसर डिफरेन्स एन्ड के हुन्छ आर को पावर 4 एन्ड इन्भर्सली प्रोपोर्सनल टु एल जसबाट क्युबाइटीलाई हामीले कति लेखेको छौँ यसलाई भनेको 2 लेखेको छौँ। अनि पी भनेको निकाल्नु पर्ने नै छ। त तिम्रो पी भनेको के छ निकाल्नु पर्ने नै छ डाइरेक्टली प्रोपोर्सनल टु पी निकाल्नु पर्ने छ जसबाट आर को पावर 4 यसलाई दुईटैलाई डबल भनेपछि 2 को पावर 4 भनेको 16 हुन्छ अनि यल भनेको तिम्रो कति छ यल भनेको डबल भनेको 2 जसले गर्दा यो कति आयो र त यो उतापट्टि जाँदाखेरि पी इज डाइरेक्टली प्रोपोर्सनल टु तिम्रो कति आउँछ पी इज डाइरेक्टली प्रोपोर्सनल टु उतापट्टि जाँदाखेरि 4 ओके भनेपछि पी भने चाहिँ 4/16 भयो 16 भयो 4/16 भयो। तर 4/16 भनेको के हो 1/4 1/4 भनेको तिम्रो के हो अब यतापट्टि पी भएपछि डाइरेक्टली प्रोपोर्सनल यतापट्टि नि पी हुन्छ है। यो भनेको फास्ट गर्न सकिन्छ। हामी लास्ट सिरिज 5th सिरिजमा आएको छौँ यस्तो क्वेसन म्याक्सिमम गरेको छौँ 100 वटा भन्दा नि बढी त्यही भएर हामी प्रो भइसक्यो यसमा भने चाहिँ के हुन्छ p/4 इज द करेक्ट एन्सर है p/4 इज द करेक्ट एन्सर। लेट्स मुभ टु नेक्स्ट वान। हाम्रो के छ अर्को वाटर फ्लोइङ थ्रु द होरिजेन्टल पाइप अफ द नन युनिफर्म क्रस सेक्सन भन्नको चाहिँ के लगाउनु पर्यो हामीले यसमा इक्वेसन अफ कन्टिन्युटी जस्तो लागिरहेको छ मलाई हो कि नै नन युनिफर्म क्रस सेक्सनल एट द एक्सट्रिम न्यारोज द पोर्सन अफ द पाइप द वाटर विल हाइभ भनेपछि के हुन्छ भेरी सिम्पल र भेरी इजी के छ इक्वेसन अफ कन्टिन्युटी लगाउने र बर्नेलिज प्रिन्सिपल लगाउने कस्तो मजासँग दुईटा प्रिन्सिपल लगाएपछि मिल्छ भनेपछि के हुन्छ न्यारो पाइप भनेपछि के छ हाम्रो एउटा सानो यस्तो खालको पाइप भयो हाम्रो यस्तो खालको पाइप भएपछि के हुन्छ यहाँ चाहिँ एरिया क्रस सेक्सनल एरिया चाहिँ के भयो ठुलो भयो भेलोसिटी यहाँ चाहिँ ठुलो भयो इन्क्रिज भयो भेलोसिटी डिक्रिज भयो त्यसले भन्छ कि इक्वेसन अफ कन्टिन्युटी एबी इक्वल्स टु कन्स्ट्यान्टले भन्छ जसले गर्दा के हो क्रस सेक्सनल न्यारो भनेको क्रस सेक्सनल सानो भएपछि के भयो तिम्रो भेलोसिटी के भयो भेलोसिटी तिम्रो बढ्यो भनेपछि भेलोसिटी म्याक्सिमम भेलोसिटी भनेको कुन छ म्याक्सिमम भेलोसिटी भनेको यो एउटा छ। अनि त्यसपछि प्रेसर लिस्ट हुन्छ भनेर हेर्ने फेरि बर्नेलिजबाट हेर्दाखेरि हाम्रो के हुन्छ प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु भेलोसिटीको स्क्वायर छ नि त हाम्रो छ कि छैन भन त प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु भेलोसिटी त्यही भएर के हुन्छ भेलोसिटी चाहिँ म्याक्सिमम हुँदाखेरि प्रेसर चाहिँ लिस्ट भयो भनेपछि ए इज द करेक्ट एन्सर भन्छ। भेरी बिबिआइएमपी क्वेसन हो यो बिपी क्याचको पास्ट इयर क्वेसन छ धेरै इम्पोर्टेन्ट कन्सेप्चुअल पनि छ। अर्को छ वाटर फ्लोइङ थ्रु द ट्युब अफ अ नन युनिफर्म क्रस सेक्सन फेरि पनि त्यो क्रस सेक्सनको कुरा आएको छ भनेपछि इक्वेसन अफ कन्टिन्युटी जान सकिन्छ नन युनिफर्म क्रस सेक्सन। अब रेडियस एट इन्ट्री एन्ड एक्जिट पोइन्ट यति छ अरे रेसियो अफ देयर इन्ट्री टु एक्जिट भनेपछि कि रेसियो अफ द भेलोसिटी अफ देयर इन्ट्री टु एक्जिट भन्न खोजेको तिमीहरूको के हुन्छ भनेपछि तिमीहरूको सुरुको इनिसियल र फाइनल इन्ट्रीको भेलोसिटी र एक्जिटको भेलोसिटी भनेपछि भनिसकेपछि तिमीहरू रेसियो अफ द भेलोसिटी भनेपछि v1 इन्ट्रीको v1/v2 इज इन्भर्सली इक्वल गरिदिनु तिमीहरूको लागि डाइरेक्टली प्रोपोर्सनल टु एरिया क्रस सेक्सनल एरिया अफ द हाम्रो तिम्रो के हुन्छ a2 डिभाइडेड बाई a1 हुन्छ a2 डिभाइड बाई a1 हुन्छ भनेपछि एरिया भयो। ल हेर त इन्ट्रीको लागि कति दिएको छ तिमीहरूलाई यसको लागि चाहिँ तिमीहरूको लागि a2 भनेको a2 यो तिमीहरूलाई के दिएको तिमीहरूलाई यो दिएको भनेको r1/r2 दिएको हो नि त तिमीहरूलाई r1/r2 भनेको कति भयो 3/2 छ भनेपछि तिमीहरूको एन्सर कति आउने भयो डाइरेक्टली गर्दाखेरि यसलाई उल्टो बनाएर गर्दाखेरि 4/9 है एरिया भने यहाँ आर स्क्वायर गर्न 4/9 है नत्र डाइरेक्ट पनि गर्न सक्छौ 9/4 त हुँदै हुन्न कि इन्भर्स रेसियो छ यो त हुने कुरै भएन हुने भनेको यो हो है यसरी गर्नुपर्छ यस्तोमा पनि गर्ने हैन सिम्पल क्वेसनमा अगाडि बढ्नुपर्छ बल्ल पो टाइम तिमीहरूको सेभ हुन्छ नि त है। अर्को चाहिँ हाम्रो के छ ट्याङ्कको छ ल यो क्वेसन धेरै राम्रो क्वेसन छ है अलिकति कन्सेप्चुअल भएर गरौँ नत्र भने स्क्वायर रुट 400 आउन सक्छ तिमीहरूको लागि है अलिकति तिमीहरूले यहाँनिर कन्सेप्ट बुझेन भने देयर इज अ होल इन द बटम अफ द ट्याङ्क रे ल हेर त हामीलाई के छ अनि त्यसपछि भेलोसिटी अफ द वाटर फ्लोइङ फ्रम द होल भनेपछि के यो कुन भेलोसिटी भनेको यो भनेको इफ्लक्स भेलोसिटी भनेको इफ्लक्स भेलोसिटी ई भनेको के छ रुट अन्डर 2gh हो कि नै भने त 2gh भनेपछि बटममा होल छ भनेपछि त के हुन्छ अनि h भनेको के हो भनेपछि हाम्रो सर्फेसदेखि होलसम्मको डिस्टेन्स हो फेरि झुकेलाउने तिमीहरू बटम भयो भने सर्फेसदेखि होलसम्मको डिस्टेन्सलाई हाम्रो के भनिन्छ h भनिन्छ 2gh भयो h भनेको त्यो भयो इफ्लक्स भेलोसिटीमा। अब डाइरेक्टली इफ्लक्स भेलोसिटी लगाउन मिल्दैन कि यसमा त्यसको लागि के गर्न पर्यो त्यसको लागि प्रेसर दिएको छ हामीलाई के हो प्रेसर भनेको थाहा छ तिमीहरूलाई प्रेसर हेर्दा प्रेसर बटम भनेपछि कति दिएको छ बटममा प्रेसर तिम्रो बटममा प्रेसर भनेको तिम्रो 2 atm दिएको छ कस्तो मजासँग दिएको है 2 atm दिएको छ ल यतिकै प्रेसर एट द बटम इक्वल टु रोजिएस हाल्ने हो त हैन नि प्रेसर एट द बटम भनेको के हुन्छ हाम्रो प्रेसर एट द बटम भनेको तिम्रो के हुन्छ
भनेको इनिसियल प्रेसर भनेको माथिपट्टिको एटमोस्फेरिक प्रेसर प्लस त्यो रो जी एच भनेपछि एसडीजी भन्दा डाइरेक्टली एच भनेको हाइट भनेपछि टोटल हाइट सर्फेसदेखि बटमसम्मको हाइट, डी भनेको डेन्सिटी अफ द वाटर, जी भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी इक्वल्स टु 2 एटीएम। अनि पिनट भनेको सर्फेसमा हेरेर कति दिएको छ, सर्फेसमा हाम्रो 1 एटीएम होइन, जसले गर्दा एसडीजी भनेको तिम्रो कति आयो यहाँबाट तिम्रो एसडीजी भनेको तिम्रो आयो एच भनेको डाइरेक्ट निकाल्दियो, एच भनेको तिम्रो 1 एटीएम भनेको 1 एटीएम, एटीएमलाई मैले लैदिएँ तिम्रो 10 को पावर 5 मा लैदिएँ 1 एटीएम डिभाइड बाई डी भनेको तिम्रो के हो डेन्सिटी जी हो कि नै भन, डी आयो कि आएन, आयो। अब हेर्दा डी इन्टु जी भनेको 10 को पावर 4 हो कि होइन हो, जसले गर्दा यहाँ 10 आयो, एच भनेको कति 10 मिटर रहेछ, मिटरमा आएको छ सबै एस्टिमेट भनेपछि इफ्लक्समा हालिदेऊ, इफ्लक्समा हाल्दाखेरि तिमीले रेडमा राखौ, इफ्लक्समा हाल्दा त कति आउँछ, इफ्लक्समा हाल्दाखेरि स्क्वायर रुट 2 भयो, जी भनेको कति भयो, जी भनेको नि एउटा जिरो थपियो, एच भनेको नि अझै अर्को दर थपिएपछि स्क्वायर रुट 200, स्क्वायर रुट 200 इज द करेक्ट एन्सर। यदि तिमीहरूले 1 लाई माइनस गरेन भने स्क्वायर रुट तिमीहरूको 400 आउँछ, विच इज द इनकरेक्ट एन्सर है, विच इज द भेरी भेरी इनकरेक्ट। त्यही भएर कन्सेप्ट बुझेर क्वेसन बुझेर अगाडि बढ्नुपर्छ। त्यस्तै तिमीहरूलाई प्रेसर दिएको छ भन्ने बित्तिकै एसडीजी गर्ने होइन, त्यो भनेको बटममा प्रेसर भनेको के हुन्छ, टोटल प्रेसर हुन्छ नि त, इनिसियल के एटमोस्फेरिक प्रेसर प्लस द प्रेसर ड्यू टु हाइट, दुईटा हुन्छ बटममा। यति कुरा कन्सेप्ट बुझेर अगाडि बढ्नुपर्छ है, नत्र भने कुनै टेक्निकल डिफिकल्टीले गर्दाखेरि हुनसक्छ, नत्र भने तिमीहरूको रङ हुनसक्छ न। यदि त्यस्तो रङ भयो भने पनि हामीले कि यताबाट दाइहरूले यता टेक्निसियनबाट दाइहरूलाई भनेर तिमीहरूको मेलमा चाहिँ एकदम करेक्ट तिमीहरूको जति मिलेको छ त्यति चाहिँ तिमीहरूको पठाइदिन्छु है, नत्र भने कहिले कहिले क्वेसन बनाउँदाखेरि एउटा एन्सरमा अर्को नहुन पनि सक्छ है, त्यो चाहिँ तिमीहरूले ध्यान दिनुपर्छ। यदि त्यस्तो खाले क्वेसन आएको छ भने त्यति एन्सर राइट तर तिमीहरूले रङ भयो, तिमीहरूको चाहिँ यहाँ चाहिँ रङ भयो, राइट एन्सर रङ भयो भने तिमीहरूले हाम्रो ग्रुप बनाएको छौ नि इन्ट्रान्स नेपाल ग्रुप भनेर, त्यसमा पोस्ट गर्ने अनि डिस्कसन गर्ने, बुझ्यौ नि, यस्तो कुरा गर्नुपर्छ। हुनसक्छ त्यस्तो भनेर भनेपछि ल अर्को क्वेसन हेरौँ त, भेरी भेरी इजी। अर्को क्वेसन हेरौँ, द टु सोलिड्स भनेपछि के हुन्छ, सोलिड ए एन्ड द सोलिड बी इन द वाटर एन्ड अब्जर्भ द्याट द सोलिड ए भनेको कति छ 1/4 इमर्ज इन द वाटर एन्ड द बी भनेको कति 1/4 भोल्युम द माथि छ अरे। ओहो कति मजा आयो भनेपछि तिमीले गर के गर भनेपछि अनि डेन्सिटी अफ द ए टु डेन्सिटी अफ द बी हामीलाई थाहा छ के छ, भोल्युम अफ द आउटर पोर्सन भनेको कति हुन्छ 1/4 टाइम्स द डेन्सिटी अफ द बडी ए डिभाइडेड बाई डेन्सिटी अफ द लिक्विड, लिक्विड भनेको यहाँ वाटर छ। अर्को कन्डिसनमा के छ, अर्को कन्डिसनमा हामीलाई के छ भनेपछि हाम्रो जहिले आउटर पोर्सन हेर्ने हो नि त हामीले, हो कि नै भन त, आउटर पोर्सन हेर्ने हो हामीले कति पोर्सन चाहिँ बाहिर छ, यसको चाहिँ टोटल पोर्सन चाहिँ हाम्रो दुईटैलाई के भने बाहिर भएको पोर्सनलाई राख्ने, दुईटै पोर्सनलाई यदि राख्छौ भने भनेको इमर्ज पार्टलाई राख्ने है, तिमीहरूको कुरो हो फेरि दुईटा, नत्र भने एउटालाई इमर्ज पार्टमा राख्ने अनि अर्कोलाई चाहिँ आउटर पार्टमा राख्यो भने हिसाब बिग्रिन्छ, के हुन्छ हिसाब बिग्रिन्छ, नत्र भने फेरि मिल्छ त्यो। तिमीहरूको एउटा हाम्रो फर्मुला छ नि भनेको भोल्युम इनसाइड भनेको फ्र्याक्सन इनसाइड भन्ने फर्मुला छ नि, त्यो फर्मुलामा लगाउँदाखेरि पनि मिल्छ, तिमीहरूको दुईटालाई आउटसाइड लाग्दा पनि मिल्छ, दुईटालाई इमर्ज गर्दा पनि मिल्छ। मैले भनेको सुरुमा के छु, दुईटाले एउटालाई भनेको इमर्ज पार्टको भोल्युम लेखेपछि अर्कोमा नि इमर्ज पार्टकै भोल्युम लेख्नुपर्छ के, नत्र मैले यसलाई पनि आउटर पार्टको भोल्युम गर्नुपर्छ, एउटै हो। इमर्ज पार्टको भोल्युम भनेपछि बाहिरपट्टि 1/4 छ भने भित्रपट्टि कति हुन्छ हाम्रो 3/4 हुने भयो, हो कि नै हो, टाइम्स द डेन्सिटी अफ द बी, नत्र भने सम्झियो कि फ्र्याक्सन इनसाइड द भोल्युम भनेर सम्झियो कि इजी, टेन्सनै छैन, बी डेन्सिटी अफ बी डिभाइडेड बाई डेन्सिटी अफ द वाटर। अब डाइरेक्टली डिभाइड गरिदियो यसमा, डाइरेक्टली तिमीलाई ए बाई बी भनेको छ, यो र यो क्यान्सल भइहाल्छ, ए बाई बी आयो, यो भनेको तिम्रो के हुन्छ 1/4 सिम्पल बच्चाको पढेको बाई 3 भनेको कति 4 क्यान्सल इक्वल्स टु 1:3 इज द करेक्ट एन्सर, 1:3 इज द करेक्ट एन्सर भनेपछि यसरी गर्नुपर्छ। अर्को छ तिमीहरूको के छ, फेरि पनि हाइड्रोस्ट्याटिक्सबाट भेरी भेरी इम्पोर्टेन्ट क्वेसन छ, फ्लुइड डायनामिक्सबाट धेरै क्वेसन गराएको छौँ हामीले, यसबाट तिमीहरूलाई सजिलो होस् भनेर फ्लुइड डायनामिक्सको क्वेसनहरू अलिकति हेरौँ। यसमा के छ हाम्रो, मेटल वेज द यदि 200 ग्राम इन एयर, 150 ग्राम्स इन वाटर एन्ड द 100 ग्राम्स इन द लिक्विड भनेपछि यसको के चाहियो हामीलाई रिलेटिभ डेन्सिटी चाहियो। रिलेटिभ डेन्सिटी अब तीनटा मिडियममा छ भने यो त 11 मा प्र्याक्टिकल पनि गरेको हो, त्यो भनेको के छ वेट इन एयर माइनस वेट इन लिक्विड डिभाइडेड बाई वेट इन एयर माइनस वेट इन वाटर, होइन वेट इन वाटर। अब लगाइदियो वेट इन एयरमा भनेको कति छ 200 माइनस वेट इन लिक्विड भनेको कति छ, लिक्विडमा 100 डिभाइडेड बाई कति छ वेट इन 200 माइनस के छ वाटरमा कति छ 150 भनेपछि तिम्रो यस माथिबाटको लिक्विड भनेपछि 200 100 आयो 100 आयो भनेपछि तिम्रो 150 इयरमा वेट इन वाटर भयो। अनि त्यसपछि गर क्याल्कुलेसन, लिक्विडमा हाम्रो कति दिएको छ, लिक्विडमा हाम्रो दिएको छ भनेपछि 200 माइनस 100 इक्वल्स टु 100 डिभाइड बाई 100, 200 माइनस 150 इक्वल्स टु 50।
डिभाइडेड बाई इक्वल्स टु 2 इक्वल्स टु 2 द रिलेटिभ डेन्सिटी भनेको हाम्रो कति आयो 2 आयो भनेपछि लिक्विडमा 2 छ भनेपछि 2 ल भनेपछि ल 2 भनेपछि यसमा ल ठिक छ यो एन्सर हुने भयो है तिमीहरूको एन्सर चाहिँ यसमा छैन तर एन्सर चाहिँ आरडी रिलेटिभ डेन्सिटी भनेको हाम्रो कति भयो 2 आयो है ल ठिक छ तर एन्सर चाहिँ रहन्छ है ल ठिक छ यसमा के छ 2 आउनुपर्छ 1/2 जस्तो लाग्यो होला त्यही भएर चाहिँ कन्फ्युजन भयो त्यही त भने हाम्रो वेट इन इयर माइनस द वेट इन लिक्विड डिभाइडेड बाई वेट इन इयर माइनस द वेट इन वाटर हो त्यही गर्दाखेरि 2 आउँछ हाम्रो 2 आउँछ तर 1/2 जस्तो यहाँ चाहिँ अप्सन चाहिँ सायद 1/2 मा दिएको होला त्यो चाहिँ एब्सोल्युटली रङ हो 2 हो यसको एन्सर 2 होला केही छैन एन्सर मिलाउनु पर्यो तिमीले बुझ्नु पर्यो पछि हो नि त तिमीहरूको यो टेक्निकलमा अलिकति डिफल्ट हुन सक्छ यसमा पछि अब तिमीहरूको अफिसियली गर्ने भए एकदम धेरै हुन्थ्यो के रे तर अब हाम्रो अब ग्रुप पनि सानो छ नि त अनि त्यसपछि यस्तो तरिकाले गर्दा अलिकति टेक्निकल इरर हुन सक्छ है कन्सिडर गर्नुपर्छ तिमीहरूले पनि ल ठिक छ अर्को के छ हाम्रोमा द टाइड्स केले गर्दा प्राइमेरी ड्यू टु यो अस्तिकै क्वेसन परेछ केले गर्दा ग्राभिटेसन इफेक्ट अन द मुन एन्ड अर्थ सिम्पल क्वेसन अर्को के छ हाम्रो भनेपछि स्पेसिफिक के छ डेन्सिटी अफ द मिक्सचर भने राम्रो क्वेसन डेन्सिटीको कुरामा है एउटा सर्टकट म तिमीहरूलाई भनिदिन्छु के भन्छु भने जहिले पनि जुन रेसियोको कुरोहरू आउँछ नि जस्तै तिमीहरूको के छ भेलोसिटी भनेको के भयो s/t हो कि नै हो भेलोसिटी भनेको s/t डेन्सिटी भनेको तिमीहरूको के हो डेन्सिटी भनेको के हो मास बाई भोल्युम अनि अझै पनि उतापट्टिको अर्को कुरामा स्पेसिफिक डेन्सिटी स्पेसिफिकको कुरामा हेर्दा पर्दा स्पेसिफिकको यति दुईटामा बुझाल नत्र भने तिम्रो उसको उमा पनि हेर्न मिल्छ कि तिम्रो रेसिस्टिभिटीमा पनि हेर्नुपर्छ रेसिस्टिभिटी भनेको के हो r इक्वल्स टु रो हो नि त r इक्वल्स टु रो l/a भयो l/a भयो यसलाई छोड्यो भने के भयो r इक्वल्स टु v/, यसलाई पनि रो इक्वल्स टु v/i भनेर सम्झ्यो है v/i भनेर सम्झ्यो यो सबै कुरामा है सबै डिनोमिनेटर भनेपछि यदि डिनोमिनेटर सेम छ भने तिमीहरूको के हुन्छ यो सबै तीनटै कुरामा डिनोमिनेटर सेम छ भने यो सबैमा के हुन्छ अर्थमेटिक मिन हुन्छ के भेलोसिटीको पनि अर्थमेटिक मिन हुन्छ डेन्सिटीको पनि अर्थमेटिक मिन हुन्छ र यो रेसिस्टिभिटीको पनि अर्थमेटिक मिन हुन्छ तर माथिपट्टिको डिनोमिनेटर सेम छ भने तिमीहरूको के हुन्छ हार्मोनिक मिन हुन्छ भेलोसिटीको पनि हार्मोनिक मिन हुन्छ डेन्सिटीको पनि हार्मोनिक मिन हुन्छ र रेसिस्टिभिटीको पनि सबैको हार्मोनिक मिन हुन्छ डिनोमिनेटरले गर्दा के हुन्छ हाम्रो अर्थमेटिक मिन हुन्छ डिनोमिनेटरले गर्दा अर्थमेटिक मिन हुन्छ तर माथिपट्टिको हाम्रो डिनोमिनेटरले गर्दा हार्मोनिक मिन हुन्छ त्यो निकाल्न पनि मिल्छ केही ठुलो कुरा भएन निकाल्न पनि सकिन्छ है निकाल्दा पनि जस्तै भेलोसिटी निकाल्छ नि त्यसरी निकाल्ने हो कसरी निकाल्ने ल भनेपछि मैले भनिदिइहालेँ तिमीलाई जसरी भेलोसिटी निकाल्छौ त्यसरी नै गर्छौँ है हामीले भनेपछि यसमा के गरौँ हाम्रो डेन्सिटी अफ मिक्सचर भनेको हामीले के गर्ने हेर त भोल्युम इक्वल भनेको के हो डेन्सिटी भनेको साइडमा लेख्ने m/v भोल्युम इक्वल हुन्छ तलको इक्वल हुन्छ अर्थमेटिक मिन भनेपछि के हुन्छ d + 3d/2 भनेपछि कति आउँछ यो भनेको 4d = 2d इज द करेक्ट एन्सर है सबैले यही गर्यो होला नत्र भने सिम्पल तरिकाले निकाल्न मिल्छ अर्को के छ हाम्रो यो क्वेशनमा त सबैलाई थाहा भएको पनि क्वेशन हो ल हेर त के छ when the large bubble के छ हाम्रो बटमबाट लेक सर्फेससम्म आएको बेलामा बबल चाहिँ के छ बटमबाट सर्फेससम्म आएको बेलामा केमा चेन्ज भयो रेडियस चाहिँ डबल भयो रेडियस डबल भइसकेपछि के हुन्छ एटमोस्फियर प्रेसर इक्वल्स टु कति टाइम्स द वाटर भने के बुझ्नुपर्छ रेडियस र वाटर छ भने डाइरेक्टली फर्मुला लगाउन सकिन्छ n को पावर 3 - 1 into H for water and if the mercury को कुरा गरेको छ नि 13.6 है त mercury को कुरा गरेको 13.6 गर्ने तरिका कसरी P1 V1 = P2 V2 भनेको के छ हाम्रो बोइल्स लगाउने तर प्रेसर एउटा बटम भनेको के गर्ने P नट हाम्रो एटमोस्फियरिक प्रेसर प्लस रो GH P भनेको रो GH = P2 भनेको नि हाम्रो के गर्ने एटमोस्फियरिक प्रेसर भनेको सर्फेसमा हुने प्रेसर भनेको P नट प्लस V2 भनेको यसरी गर्ने है यसरी गर्ने V2 भनेको के छ माथिपट्टि आइसक्यो भोल्युम डबल भयो भने त्यही भएर त्यसबाट रिलेसन आउँछ H इक्वल्स टु हाम्रो रिलेसन आउँछ त्यसबाट H इक्वल्स टु तिम्रो आउँछ n³ - 1 इन्टु H है फर वाटर कुलुम भनेपछि के हुन्छ वाटर कुलुम भनेपछि डबल भनेपछि कति भयो तिम्रो भोल्युममा डबल हुन्छ यदि रेडियस भनेको पनि अब डबल क्युब हुन्छ यदि भोल्युममै यही कुरामा भनेको छ भने n - 1 इन्टु H है n - 1 इन्टु H किनभने भोल्युममा हुँदैन रेडियस भनेपछि कति भयो 8 - 1 इन्टु H भनेको कति भयो 7H भयो है 7H चाहिँ करेक्ट एन्सर है हेर्नु नि पर्दैन यसमा अर्को छ ल ठीक छ अर्को क्वेशन हेरौँ फेरि सर्फेसको कुरा आएको छ फेरि इम्पोर्टेन्ट नै छ यो पनि द प्रेसर एट हाफ अफ द डेप्थ अफ द लिक्विड इक्वल्स टु 2/3 द प्रेसर एट द बटम अफ द लिक्विड भनेपछि प्रेसर
प्रेसर हाफमा कति प्रेसर हुन्छ 2/3 अफ द प्रेसर एट द बटम अफ द लिक्विड पिभी भन्छ। अलिकति क्याल्कुलेसन छ यसमा, तर तिमीले फास्ट गर्नुपर्छ। मैले त माउसबाट गरिरहेको छु। भन्छ हाफमा तिम्रो के हुन्छ इनिसियल प्रेसर भन्छ। इनिसियल प्रेसर भनेको एटमोस्फियरिक प्रेसर पिनट प्लस हाफमा भनेपछि के हुन्छ एच भनेको h/2, डी भनेको डेन्सिटी एन्ड जी इक्वल्स टु यो भनेको 2/3 फेरि पिनट काट्ने हैन, यता 2/3 छ 2/3 यो भनेको नि के हुन्छ पी भनेको पिनट भइहाल्यो प्लस बटम भनेको एसडीजी भयो, टोटल हाइटै भयो एसडीटी। इक्वेसन यो भयो। यसलाई सल्भ गर्ने, अब यसलाई सल्भ गरौँ। यसलाई सल्भ गर्दाखेरि हामीले के गर्नु पर्यो हेर त, पिनटलाई एकतिर एउटा ठाउँमा ल्याउने अनि पिनटलाई एउटा ठाउँमा ल्याउने अनि हाल्न पाइन्छ नि। पिनट भनेको कति हो हाम्रो भ्यालु हाल्न मिल्छ। पिनटलाई एक ठाउँमा लिएर आउँ। यो भनेको कति हुन्छ तिम्रो यतापट्टि ल्याउँदा 2/3 गर्दाखेरि हाम्रो कति आयो 2/3 गर्दा 1/3 पिनट 1/3 पिनट इक्वल्स टु 1/3 पिनट। अनि उतापट्टि जाँदाखेरि हाम्रो उतापट्टि h/2 लाई लैजाँदाखेरि उतापट्टि जाँदाखेरि के कति हुन्छ 2/3 माइनस h/2 यो 1/2 जसले गर्दा कति आउने भयो तिम्रो भनेको 6 आउने भयो। यो त 4 माइनस 1 भनेको कति भयो कति आउने भयो 1/6 h dg भनेको हाइट चाहिएको हो कि नै। हामी सबैलाई चाहिएको हाइट हो। यो र यो नि क्यान्सल 2 भयो भनेपछि तिमीहरूलाई आयो कति 2 पिनट आयो कि आएन भन त। त्यो उता गएर तिमीहरूलाई कति आयो तिमीहरूलाई आएको भनेको पिनट आयो। रेडमा लेखौँ भने यतापट्टि 2 पिनट डिभाइड बाई डिजी इक्वल्स टु कति हो इक्वल्स टु एच भनेपछि कति हुन्छ पिनटको भ्यालु भनेको कति हुन्छ पिनटको भ्यालु भनेको 2 गर्दाखेरि हुन्छ 2 × 10 को पावर 5 2 × 10 को पावर 5 डिभाइड बाई डी भनेको 10 को पावर 4 है। 2 गर्दाखेरि कडक माथिपट्टि जाँदाखेरि 20 इज द करेक्ट एन्सर। यसरी गर्नुपर्छ कि डेथमा तल भन्ने बित्तिकै के हुन्छ एटमोस्फियरिक प्रेसर पनि जोड्नुपर्छ है। त्यो चाहिँ मैले सिकाउन खोजेको यहाँ। अर्को फेरि सिम्पल क्वेसन हालिदिएँ मैले अघिकोलाई बुस्ट गर्नको लागि। यो क्वेसन त सबैले अब चाहिँ मिलाउनु पर्छ। के छ फेरि पनि हेर त डेन्सिटी अफ मिक्सचर सोधेको छ भने डेन्सिटी भनेको हाम्रो के हो मास बाई भोल्युम मैले भनेको छु माथिको न्युमेरिटर सेम छ भने के फलो गर्छ हाम्रो न्युमेरिटर सेम छ भने हाम्रो के फलो गर्छ यसले भनेको हार्मोनिक मिन फलो गर्छ भन्छ। डेन्सिटी अफ द मिक्सचर भनेको हार्मोनिक मिन भनेको दुईटाको हार्मोनिक मिन भनेको 2 × d1 × d2 भनेपछि के हुन्छ 4 × 4 d1 × d2 डिभाइड बाई d1 प्लस d2 हो कि नै भन त। प्लस भनेपछि कति हुन्छ 8 हुन्छ। जसले गर्दा यो कति भयो यति 8 भयो। यति भनेको कति जा खाने भयो चार्जको भनेको कति भयो 8 भयो भनेपछि 4/2 भनेपछि कति भयो हाम्रो धेरै नै मिस्टेक भएछ कि आज। 8 त कसरी आउनुपर्छ 4 आउँदाखेरि त भएन त। तिमीहरूको 4 दुना कति 4 × 16 16 दुना 32 चौको 4 आउनुपर्छ तिमीहरूको भनेपछि कहाँ छ तिमीहरूको 4 × 16 भनेपछि 2 के हुन्छ 2 d1 d2 डिभाइडेड बाई d1 प्लस d2 भने त तिमीहरूको त्यो भनेको ठिक छ भने 2 × 4 × 4 भनेको 4 को 16 16 दुना 32 डिभाइड बाई 4 भनेको 4 आउनुपर्छ। यसको हुन्छ 4 हुन्छ 4 आउनुपर्छ। यसको हुन्छ 4 आउनुपर्छ हजुर 2 आयो है 2 आयो त 4 आउनुपर्छ है। यसमा एन्सर त तिमीहरूको 4 हुनुपर्छ। ल अर्को सिम्पल क्वेसन छ G the acceleration due to gravity on the earth surface and the gain in the potential energy of the object of the mass raised from the कति छ हाम्रो height equals to radius of the earth भनेपछि यसमा त तिमीहरूको सिम्पल क्वेसन लगाउन सकिन्छ। नत्र भने लामो तरिकाले के गर्न सकिन्छ हामी चेन्ज इन के गर्नुहुन्छ पोटेन्शियल डेली चेन्ज इन पोटेन्शियल इनर्जी भनेर हामीले के हुन्छ निकालिन्छ। नत्र यो निकाल्नु भन्दा पनि यदि तिमीहरूलाई डाइरेक्टली तिमीहरूले चेन्ज इन पोटेन्शियल इनर्जीको डाइरेक्टली फर्मुला युज गर्न सकिन्छ। चेन्ज इन पोटेन्शियल इनर्जीको हाम्रो डाइरेक्टली फर्मुला छ। हाम्रो के फर्मुला छ mg हाम्रो के हुन्छ mgh डिभाइडेड बाई यो कुन बेला गरिन्छ mgh भयो। अनि त्यसपछि हामीले डाइरेक्टली एउटा फर्मुला निकालेको थियौँ नि mgh भयो यहाँ r डिभाइडेड बाई r प्लस h को होल स्क्वायर भने हाम्रो के हो फर्मुला भयो। अब यसमा चाहिँ हाल्नुपर्छ हामीले के हालौँ भने अब r को भ्यालु हाल्दिउँ h भनेको r भयो। अब राख्दिउँ त यसमा mgh भनेको r डिभाइडेड बाई r भयो भनेको तिमीहरूको कति भयो r भयो भनेपछि r भयो। यो भनेको r प्लस यो यसलाई नि r हाल्दाखेरि 2r भयो कि नै भयो। यो क्यान्सल गर्दाखेरि तिमीहरूको कति आयो भनेपछि के हुन्छ mgr/2 इज द करेक्ट एन्सर। भनेपछि के हुन्छ mgr/2 इज द हाम्रो के हुन्छ एकदम हाम्रो करेक्ट एन्सर हुन्छ है। यो फर्मुला तिमीहरू सम्झिनु पर्छ। नत्र भने हाम्रो के हुन्छ चेन्ज इनिसियल र फाइनलको गरेर चेन्जमा निकाल्नुपर्छ गाह्रो पर्छ है तिमीहरूलाई त्यति बेला चाहिँ। नत्र भने डाइरेक्टली तिमीहरूले एन्सर सम्झिने भनेपछि के भयो ल भनेपछि हाम्रो यो आयो भनेपछि के छ भनेपछि यसमा हेर त बडी के छ हाम्रो के छ इलास्टिक हाम्रो के छ इन इलास्टिक कोलिजन भनेपछि इन इलास्टिक कोलिजन भनेपछि के छ काइनेटिक एनर्जी सेम हुँदैन कन्स्ट्यान्ट हुँदैन
काइनेटिक इनर्जी कन्स्ट्यान्ट हुँदैन, काइनेटिक इनर्जी कन्स्ट्यान्ट नभइसकेपछि के हुन्छ, लस इन काइनेटिक इनर्जी हुन्छ। लस इन काइनेटिक इनर्जीको डाइरेक्टली फर्मुला सम्झिनुपर्छ तिमीहरूले। त्यो भनेको तिमीहरूले उतापट्टि कमन, तिमीहरूको कमन पोटेन्सियलतिर, कमन भोल्टेजतिरको, कमन पोटेन्सियलतिरको, कमन पोटेन्सियल कमन भोल्टेजतिरको डाइरेक्टली फर्मुला युज गर्न सकिन्छ। लस इन काइनेटिक इनर्जी, काइनेटिक इनर्जी त्यो भनेको के छ, 1/2 मास, 1/2 मास m1 m2 m1 m2 m1 m2 डिवाइडेड बाई m1 प्लस m2 m1 प्लस m2 m2 एन्ड v1 माइनस v2 को होल स्क्वायर, v2 को होल स्क्वायर। यो फर्मुला युज गर्नुपर्छ है तिमीहरूले। अब यो फर्मुला युज गरेर हेर्दाखेरि हाम्रो कति एन्सर आउँछ त, ल भर्खरै हेरौँ त। यो फर्मुला युज गरेर हेर्दाखेरि हाम्रो एन्सरमा आउँछ, हाम्रो है, हाम्रो आउँछ इक्वल्स टु 1/2 मासको प्रोडक्ट भनेपछि कति छ हाम्रो मास, हेर त भनेपछि एउटा कति छ 40 छ, अर्को 60 छ भनेपछि 40 × 60 डिभाइडेड बाई सम अफ द मास भनेको 100 भनेपछि के हुन्छ हाम्रो v1 माइनस डिफ्रेन्स अफ द भेलोसिटीको स्क्वायर भनेपछि के छ हाम्रो v1 माइनस v2 को होल स्क्वायर भनेको गर कुन चाहिँ छ हाम्रो भनेपछि 1 भयो, यतापट्टि 1 भयो, यतापट्टि हाम्रो के छ 4 भयो भनेपछि के भनेपछि हाम्रो कति आउँछ 3 को स्क्वायर, v1 3 को स्क्वायर भनेपछि कति आउने भयो हाम्रो, हेर त कति छ हाम्रो 1 मिटर पर सेकेन्ड, एनदर भेलोसिटी इज 4 मिटर पर सेकेन्ड भनेपछि हाम्रो 0 0 क्यान्सल, 0 0 क्यान्सल, देन आफ्टर 24 divided by 2 into 24 divided by 2 into this one is 9 12, then after the 12 into 9 is the correct answer. 12 into 9 is the correct answer. हाम्रो एन्सरै छैन यसमा पनि, हाम्रो यसमा एन्सर छैन भनेपछि हाम्रो कति भयो एन्सर चाहिँ हाम्रो यति आउने भयो है। हाम्रो कति आउँछ यो भनेको कति हुन्छ तिम्रो 108 त एन्सर हुन्छ, तर यसमा पनि छैन भने चाहिँ आज लास्टै धेरै बिग्रेको छ है। सरी फर दिस। ल ठिक छ, अर्को दिनबाट हुँदैन होला सायद, यस्तो अलि धेरै नै बिग्रिएछ। टेनिस बल इज रिलिज फ्रम द हाइट याच एबभ द ग्राउन्ड इफ द बल मेक्स द इनइलास्टिक कोलिजन विथ द ग्राउन्ड एन्ड टु वाट हाइट इट विज रेज आफ्टर द फोर्थ कोलिजन भन्ने छ है। अब हामीले यसमा के गरिन्छ डाइरेक्टली निकाल्न सकिन्छ हाइट कति निस्किन्छ भनेर हामीले के को आधारमा कोफिसिएन्ट अफ रेस्टोरेसनको आधारमा निकाल्न सकिन्छ। कोफिसिएन्ट अफ रेस्टोरेसनको आधारमा निकाल्ने हाइट गेन भनेको याच भनेको हाम्रो के हुन्छ याच इक्वल इको पावर 2n हुन्छ, जसले गर्दा याच भयो इको पावर 2n गर्दा 4 गर्दाखेरि 8 भयो डाइरेक्टली भने चाहिँ कति छ इको पावर 8। अर्को छ हाम्रो के छ ल हेर त, अर्कोमा चाहिँ दुईटाको कोलिजनको के छ आएको छ डाइरेक्टली इलास्टिक कोलिजनको लागि, इलास्टिकली कोलाइजको लागि त्यो केसमा हाम्रो के छ हेर त कन्डिसन भनेको फर्स्ट मास इज ग्रेटर देन स्मल मास m1 इज ग्रेटर देन m2 अनि भेलोसिटी अफ द के छ हाम्रो m2 चाहिँ रेस्ट भएको बेला, m2 को इनिशियल भेलोसिटी चाहिँ रेस्ट भएको बेलामा इनिशियल भेलोसिटी, तर m2 को हामीलाई के छ फाइनल भेलोसिटी निकाल्नु पर्यो भने के हुन्छ हाम्रो 0 हुन्छ र अर्को भेलोसिटी भनेको फाइनल र भनेको नेगेटिभ अफ द v2 हुन्छ है। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। भेलोसिटी एक्सचेन्ज हुन्छ, भेलोसिटी एक्सचेन्ज हुन्छ, तर के हुन्छ भेलोसिटी एक्सचेन्ज हुन्छ तर फाइनल भेलोसिटी अफ द रेस्ट मास इज अलवेज इक्वल्स टु 0 भनेपछि यसको एन्सर भयो हाम्रो के भयो, यसको एन्सर 0 आयो। एन्सर चाहिँ हाम्रो एन्सर भयो 0 है। अर्को छ, अर्को क्वेसन हेरौँ ल ठिक छ। एडिसनल भनेछ नम्बर अफ यान भनेपछि के हुन्छ यान 20 + 2 डिभाइडेड बाई 11 11 - 1 इक्वल्स टु 10। अर्कोमा मैले एकदम डिटेलमा बुझाएको छु यसमा भनेको टोटल 11वटा त हाम्रो के कतिवटा चाहिन्छ टोटल चाहिन्छ हामीलाई एडिसनल भनेको छ, त्यो एडिसनल भनेको 10 आयो। ल हेरौँ त अर्को सिम्पल क्वेसन, वर्क डन बाई द एक्सटर्नल फोर्स अन द बडी इज इक्वल्स टु के छ एक्सटर्नल सबै एक्सटर्नल फोर्सले कुनै पनि बडीमा गरेको काम भनेको केसँग इक्वल हुन्छ वर्क डन बाई द एक्सटर्नल फोर्स इज इक्वल्स टु चेन्ज इन काइनेटिक इनर्जी भनेको वर्क इनर्जी थ्योरम भनेको चेन्ज इन काइनेटिक इनर्जी। सिम्पल आयो यो पनि। अर्को के छ अटोमोबाइल मुभ्स विथ द कन्स्ट्यान्ट पावर द रिलेसन बिट्विन द भेलोसिटी एन्ड द टाइम, भेलोसिटी र टाइमको बिचमा हामीलाई के चाहियो रिलेसन चाहियो भनेपछि भेलोसिटी र टाइमको बिचमा हामीलाई के चाहियो रिलेसन, भेलोसिटी र टाइमको बिचमा रिलेसन निकाल्दाखेरि के छ कन्स्ट्यान्ट पावरमा निकालेपछि यसलाई के गर्नु डाइमेन्सन एनालाइसिसबाट गऱ्यो भने तिमीहरूलाई सजिलो हुन्छ। डाइमेन्सन पावरको डाइमेन्सन भनेको के हुन्छ याम यल स्क्वायर टी को पावर -3 इक्वल्स टु कन्स्ट्यान्ट सी भयो। अब भनेपछि तिमीहरूलाई भेलोसिटी भनेको मास पनि कन्स्ट्यान्ट यल स्क्वायर टी को पावर -3 इक्वल्स टु कन्स्ट्यान्ट भयो। अब तिमीलाई केमा रिलेसन चाहियो भेलोसिटी र टाइम भनेपछि अब यसलाई भेलोसिटीमा चेन्ज गरेर भेलोसिटीको डाइमेन्सन भनेको यल इन्टु टी को पावर -3 हैन यल इन्टु टी को पावर -1 भनेपछि त्यसमा चेन्ज गरेर भनेपछि त्यसलाई चेन्ज गरेर यल टी को पावर -1 को के गर्न सकिन्छ
होल स्क्वायर गर्न सकिन्छ कि सकिन्न, सकिन्छ। जसले गर्दा यो डाइरेक्टली प्रोपोर्सनल के हो, टी भनेको टाइम भयो, एलटी भनेको भेलोसिटी हो। यसबाट तिमीहरूको के आयो भनेपछि भेलोसिटी भेलोसिटीको स्क्वायर इज डाइरेक्टली प्रोपोर्सनल टु टाइम, जसले गर्दा भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु रुट अन्डर अफ अ टाइम भनेको स्क्वायर रुट अफ अ टाइम भनेपछि कहाँनिर छ त्यो अप्सन हेर त, भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ टाइम भनेपछि भेलोसिटी इज प्रोपोर्सनल टु स्क्वायर रुट अफ द टाइम। अप्सन सी इज द करेक्ट एन्सर, अनि अप्सन सी इज द करेक्ट एन्सर है। अप्सन सी चाहिँ हाम्रो करेक्ट एन्सर भइरहेको छ। भनेपछि अर्कोमा हेरौँ, हाम्रो अर्को छ पिरियड अफ द अर्को छ हाम्रो के छ, द पिरियड अफ सेटेलाइट इन सर्कुलर अर्बिट अराउन्ड द प्लानेट इज इन्डिपेन्डेन्ट अफ भनेपछि टाइम पिरियड हाम्रो के हुन्छ, टाइम पिरियड के हुन्छ, मास अफ द प्लानेटमा हाम्रो डिपेन्डेन्ट गर्छ, जीमा गर्छ, एक्सटेन्सन टु ग्राभिटीमा गर्छ, हाम्रो रेडियस र डिस्टेन्स बिट्विनमा गर्छ, तर के भन्छ मास अफ द सेटेलाइटमा गर्दैन। दिस इज इन्डिपेन्डेन्ट। अर्को क्वेसन गरौँ, हाम्रो अर्को गरौँ सिम्पल पेन्डुलमलाई हेरौँ। त्यो भेरी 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 इम्पोर्टेन्ट क्वेसन छ। अब सिम्पल पेन्डुलम इज रिलिज बाई मेकिङ एन एङ्गल 5 डिग्री भनेको छ, देन इट्स फेज फेज कति हुन्छ, 5 हुन्छ त हुँदैन। फेज भनेको कहाँ हुन्छ भने सर यो मिन पोजिसन भयो, यो तरिकाले यसरी रिलिज गर्यो भनेपछि, यसरी रिलिज गर्यो भनेको एक्सट्रिम पोजिसन भयो, मिन पोजिसन एक्सट्रिम पोजिसनबाट रिलिज गरेको छौँ भने जहिले पनि के हुन्छ, फेज 90 हुन्छ, 90 इज द फेज। टाइम पिरियड अफ द orbiting satellite भनेपछि टाइम पिरियड अफ सिम्पल पेन्डुलम इनसाइड द सिम्पल पेन्डुलम इनसाइड द अर्बिटिङ सेटेलाइट, जसले गर्दा के हुन्छ, अर्बिटिङ सेटेलाइट भित्र हाम्रो के हुन्छ, टाइम पिरियडको फर्मुला के हुन्छ, रुट अन्डर एल बाई जी हुन्छ, एल बाई जी हुन्छ, हो कि नै हो। टाइटलको एल बाई जी, जी चाहिँ के हुन्छ हाम्रो इफेक्टिभ एक्सेलेरेसन ड्यु टु ग्राभिटी चाहिँ 0 हुन्छ, जसले गर्दा एल बाई 0 इक्वल्स टु इन्फिनिटी। टाइम पिरियड चाहिँ इन्फिनिटी हुन्छ र क्लक स्टप हुन्छ भन्छ है। अर्को क्वेसन हेरौँ। अर्को क्वेसन हेर्दाखेरि हाम्रो यो क्वेसन हेर्नु त, अ पार्टिकल अफ द मास एम मुभिङ द होरिजेन्टल सर्कल, यो कुरा अलि बुझ, अलि यो कुरा काम लाग्छ। विथ द सेन्ट्रिपिटल फोर्स यति भनेको, सेन्ट्रिपिटल फोर्स भनेको हामीलाई थाहा छ एम भी स्क्वायर डिभाइडेड बाई आर इक्वल्स टु माइनस के बाई आर स्क्वायर, माइनस के बाई आर स्क्वायर, जसले गर्दा के भयो, यो आर आर क्यान्सल भयो, अनि आयो एम भी स्क्वायर भनेको हाम्रो कति आयो, एम भी स्क्वायर भनेको माइनस के बाई माइनस यहाँबाट लेखौँ माइनस के बाई आर आयो, माइनस के बाई आर आयो। यो भनेको के हुन्छ, अब एम भी स्क्वायरको भ्यालु तिमीहरूलाई आयो, एम भी स्क्वायर भ्यालु आएपछि तिमीहरूलाई के भनेको छ, टोटल इनर्जी भनेको छ। हाम्रो टोटल इनर्जी भनेको काइनेटिक इनर्जी प्लस द पोटेन्सियल इनर्जी हो कि नै हो। काइनेटिक इनर्जी भनेको के हो, 1/2 एम भी स्क्वायर, 1/2 एम भी स्क्वायर। अर्को भनेको एमजिएच लगायो भने के हुन्छ, हाम्रो के पोटेन्सियल इनर्जी हाम्रो 0 भयो, किन डिस्प्लेसमेन्ट 0, पोटेन्सियल 0 भयो, होरिजेन्टल सर्कल पोटेन्सियल इनर्जी 0 हुन्छ। 1/2 एम भी स्क्वायर भनेको माइनस के बाई आर आएको थियो, 1/2 2r प्लस 0 भने टोटल इनर्जी माइनस के बाई 2r आयो कि आएन भने माइनस के बाई 2r इज द करेक्ट एन्सर। सबैले मिलाएर धेरै इजी क्वेसन र सजिलो क्वेसन हो। अर्को क्वेसन छ हामीलाई, यो क्वेसन आएको छ हाम्रो, यो क्वेसन गरौँ, यो क्वेसन हेरौँ। यो क्वेसन आएको छ सिम्पल हार्मोनिक मोसनबाट आएको छ, सिम्पल हार्मोनिक मोसनको यो क्वेसन छ। सिम्पल हार्मोनिक मोसनमा के भन्छ, म्याक्सिमम स्पिड अफ द particle in the system is Vmax and the average then the average speed of the particle in the system is equals to एभरेज स्पिड हामीलाई निकाल्नु पर्यो है, एभरेज स्पिड अफ द पार्टिकलबाट निकाल्नु पर्यो। भेरी भेरी इजी र अलिक कन्सेप्चुअल क्वेसन छ, त्यही भएर राखेको छु मैले है। धेरै इम्पोर्टेन्ट क्वेसन छ यो। भनेपछि केमा दिएको छ हेर त, Vmax हुन्छ म्याक्सिमम भेलोसिटीमा दिएको छ, अर्को भनेको म्याक्सिमम भेलोसिटी डिभाइड बाई 2, अर्को भनेको पाई म्याक्सिमम भेलोसिटी डिभाइड बाई 2 मा आएको छ। भनेपछि पाई म्याक्सिमम भेलोसिटी Vmax बाई 2 भने 2 मा आएको छ है। ल ठिक छ। भनेपछि के छ, म्याक्सिमम स्पिड भनेको नि दिएको छ हामीलाई, म्याक्सिमम स्पिड पनि दिइसकेपछि हामीले गर्नु पर्यो, अब के गर्नु पर्यो, एभरेज स्पिड अफ द पार्टिकल। अब एभरेज स्पिड निकाल्नु पर्यो, एभरेज भनेपछि अब एभरेज कुनै पनि पार्टिकलको एभरेज स्पिड निकाल्नु पर्यो। अब म्याक्सिमम स्पिड अफ द पार्टिकल Vmax भनेको एसएचएममा हाम्रो के हो ल भन त सबैले, म्याक्सिमम स्पिड Vm भनेको के हो, V इक्वल्स टु आर ओमेगा। आर भनेको के हो, एम्प्लिट्युड, हामीलाई के छ Vmax भनेको आर ओमेगा, आर भनेको एम्प्लिट्युड, आर ओमेगा एम्प्लिट्युड ए ओमेगा। ल ठिक छ है, र आरलाई छोडिदिउँ, ए ओमेगा म्याक्सिमम स्पिड भनेको Vmax भनेको यति आयो। अब Vmax भनेको यति आइसकेपछि हामीलाई के चाहियो, हामीलाई चाहियो भनेको हामीलाई एभरेज भेलोसिटी चाहियो। एभरेज भेलोसिटी भनेको हाम्रो के हो, डिस्टेन्स ट्राभल एभरेज भेलोसिटी चाहियो, भी एभरेज चाहियो। त्यो भनेको डिस्टेन्स ट्राभल इन वान एक्सिलेरेसन, एउटा एक्सिलेरेसनमा चाहिँ कति डिस्टेन्स ट्राभल गर्छ, यो भनेको डिस्टेन्स ट्राभल इन द वान एक्सिलेरेसन भनेको वान एक्सिलेरेसनमा कति गर्छ हेर त, एकचोटि सट्ट यहाँ गयो ए, हो कि नै, सट्ट अनि फेरि के भयो, फेरि आयो ए, यहाँ यतिमा 2a गर्यो, अनि फेरि जाने आउनेमा कति गयो 4a गर्यो भनेपछि कति गर्छ वान एक्सिलेरेसनमा,
फो ए तले गर्ने भयो, फो ए गर्ने भयो। टाइम पिरियड भनेको टी टाइम पिरियड गर्ने भयो। फो ए टाइम पिरियड भनेको कति लाग्ने भयो, टाइम पिरियड टी टाइम पिरियड लाग्ने भयो। अब यति भनेपछि अब हामीलाई एउटा कुरा पनि थाहा छ, के थाहा छ, टाइम पिरियड त हामीले निकाल्न सक्छौँ नि, यहाँबाट सक्छौँ कि सक्दैनौँ, सक्छौँ। कति लेख्छौँ हामी, टाइम पिरियड भनेको ए 2a पाई डिभाइडेड बाई टाइम पिरियड गर्छौँ, जसले गर्दा टाइम पिरियड भनेको हामीले निकाल्न सक्छौँ। कति लेख्न सक्छौँ, 2a पाई डिभाइडेड बाई बी म्याक्स भनेको टाइम पिरियड लेख्न सक्छौँ। अब हालिदियो यसमा 4a डिभाइडेड बाई 2a पाई 2a पाई डिभाइडेड बाई गर्दै बिएम, जसले गर्दा के भयो, 2a क्यान्सिल, 2a क्यान्सिल र 2 भनेपछि 2bm डिभाइडेड बाई पाई भनेपछि दिस इज आवर फाइनल एन्सर है। यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट है, यो कुरा बुझ्नु पर्यो तिमीहरूले, यो कुरा चाहिँ बुझ्नु पर्यो है, यो कुरा चाहिँ बुझ्नु पर्यो। र ओटन चाहिँ कसरी जिरो हुनसक्छ सिम्पल हार्मोनिक मोसनमा नै, किनभने जुन पोजिसनमा आयो फेरि त्यही पोजिसनमा के हुन्छ, हाम्रो इनिसियल र फाइनल पोजिसनमा सेममा आउँछ नि त, अनि डिस्प्लेसमेन्ट जिरो भयो। इन एसएचएमलाई एसएचएममा अब यो कुरा भयो, हेर त ग्राफ के हुन्छ हाम्रो, ल ठिक छ। एसएचएममा इन एसएचएम ग्राफ बिट्विन द डिस्प्लेसमेन्ट द भेलोसिटी कर्भ। अब यहाँनिर लेखाइदियो डिस्प्लेसमेन्ट इक्वेसन y इक्वल्स टु ए साइन ओमेगा टी, जसले गर्दा के गर्नु, y बाई ए इक्वल्स टु साइन ओमेगा टी। अब भेलोसिटी भन्यौँ, अब यतापट्टि भेलोसिटीको फर्मुला v इक्वल्स टु हामीले के लेख्छौँ, v इक्वल्स टु ओमेगा स्क्वायर कस ओमेगा टी भयो, v इक्वल्स टु ओमेगा स्क्वायर ए ओमेगा स्क्वायर कस ओमेगा टी भयो। यति भइसकेपछि हामीले यसलाई नै के गर्नु छ, v बाई ए ओमेगा इक्वल्स टु के गर्न सकिन्छ भनेपछि कस ओमेगा टीमा लेख्न सकिन्छ। अब बच्चामा पढेको यो दुईटा स्क्वायरिङ गरिदियो भने के हुन्छ, साइन स्क्वायर ओमेगा टी प्लस कस स्क्वायर ओमेगा टी इक्वल्स टु 1 हुन्छ नि, 2 भनेको 1 हुन्छ। अनि यतापट्टि आयो के आयो हेर त, y स्क्वायर बाई ए प्लस अर्को के आयो, v स्क्वायर डिभाइडेड बाई ए स्क्वायर, यो भनेको v स्क्वायर डिभाइडेड बाई ए स्क्वायर ओमेगा स्क्वायर। यो भनेको तिमीहरूको के हो, यो इक्वेसन भनेको इलिप्सको इक्वेसन हो। कसरी भन्न सकिन्छ, इलिप्सको इक्वेसन हुन्छ, यो भनेको इलिप्सको इक्वेसन भयो। ल अर्को क्वेसन आएको छ, भेरी भेरी इम्पोर्टेन्ट तर भेरी भेरी कन्सेप्चुअल। ल यो क्वेसन हेरौँ। अर्को के छ, यो यिनीहरू एकदम सर्कसको जादु हेर्न जान्छौ नि तिमीहरू, मौसम लागेको बेलामा त्यति बेला के हुन्छ, हाम्रो इनर वाल प्रब्लम, त्यो बेलामा हाम्रो के हुन्छ, यस्तो तरिकाले यहाँ स्टिक हुने बेलामा, यहाँ त यो तरिकाले स्टिक हुने बेलामा के हुन्छ, कुनै पनि अब्जेक्ट यहाँ स्टिक हुने बेलामा के हुन्छ, यसको रियाक्सन फोर्स भनेको कतापट्टि लाग्छ, पर्पेन्डिकुलर सर्फेस रियाक्सन फोर्स यूनिट डाइरेक्सनमा लागेको लागेन। अनि हाम्रो सेन्ट्रिपिटल फोर्स भनेको यो भनेको रियाक्सन फोर्स हो। रियाक्सन फोर्स भनेको केले दिन्छ, रियाक्सन फोर्स भनेको हामीले केले दियो, सेन्ट्रिपिटल फोर्सले दियो। सेन्ट्रिपिटल फोर्स भनेको के हो, एम भी स्क्वायर डिभाइडेड बाई आरले दियो। अब ओमेगामा दिएको छ होला, केमा ओमेगामा दिएको छ भने चाहिँ यसलाई लेखा भी स्क्वायर भनेको याम ओमेगा स्क्वायर आरमा लेखा भनेको के छ, याम ओमेगा स्क्वायर आर, यो फर्ममा लेखा तिम्रो सेन्ट्रिपिटल फोर्स रियाक्सन। अनि अर्को कुरा भनेको वेट यामजी इक्वल्स टु म्यू आर भनेपछि म्यू आर फ्रिक्सनको कन्डिसन भनेको आर भनेको फर्मुला लेखिदेऊ कि याम ओमेगा स्क्वायर आर लेखिदेऊ। अनि के छ, याम क्यान्सिल। यसपछि सिम्पल तरिकाले सिम्पली तिम्रो म्यू ओमेगा भनेको के आउँछ, सिम्पली ओमेगा भनेको तिम्रो यहीँबाट आउँछ, ओमेगा स्क्वायर भनेको तिम्रो आयो, ओमेगा स्क्वायर भनेको जी बाई म्यू आर, जी डिभाइडेड बाई म्यू आर। अनि यसलाई रुट आयो, अनि त्यो स्क्वायरिङ यतापट्टि फालिदियो है हामीले, यो स्क्वायरले हामीले यतापट्टि फालिदियो भनेपछि यो चाहिँ तिमीहरूको फर्मुला आयो। कहाँ छ भन्दा जी डिभाइड बाई म्यू आर, कता छ हाम्रो स्क्वायर रुट जी डिभाइड बाई म्यू आर, त्यो करेक्ट एन्सर है। यो टर्नेबल टु क्वाइनको केस होइन, टर्नेबल टेबलमा क्वाइन राखेको केस होइन, यो अर्कै केस हो। अनि के छ हाम्रो क्रिम गेट सेपरेटेड आउट अफ मिल्क वेन इट इज सन ड्यु टु केस, जसले केले गर्दा भने सेन्ट्रिफ्युगल फोर्सले, किनभने हाम्रो कुनै पनि भाँडामा राखेर बिचमा राखेर गऱ्यो भने सेन्ट्रिफ्युगल फोर्स भनेको बाहिरपट्टि लाग्छ, जसले गर्दा के हुन्छ, सबै सब्सटेन्सहरूलाई के हुन्छ, बाहिर धकालिन्छ, जसले गर्दा हामीले निकाल्न सक्छौँ है। आइएममा आइसकेको क्वेसन हो आइएममा। अनि के छ, इट इज इजी टु वास द क्लोथ इन द हट वाटरमा चाहिँ हाम्रो के गर्न सकिन्छ, एकदम कपडा धुनु त सजिलो हुन्छ। के कारणले गर्दा भनेपछि मेन कुरा भनेको अलिकति हाम्रो यसो केमिस्ट्री बुझ्दाखेरि के हुन्छ, कपडा धुनु चिसो पानीमा किन गाह्रो हुन्छ भने हाम्रो
के हुन्छ सर्फेस टेन्सन अफ द वाटर वाटरको सर्फेस टेन्सन र त्यो डट 4 र दुईटा मिलेर यस्तो तरिकाले तिमीहरूको के हुन्छ मस्तसँग जमेर बसेको हुन्छ जसले गर्दा 4 राम्रोसँग जाँदैन यदि हाम्रो के हुन्छ तातो पानीले हालेपछि तातो पानीले के गरिदिन्छ सर्फेस टेन्सनलाई डिक्रिज गरिदिन्छ सर्फेस टेन्सनलाई डिक्रिज हुनु भनेको इन्टरमिडिएट फोर्सहरू डिक्रिज हुने हो होइन सबै बोन्डहरू ब्रेक हुने हो जसले गर्दा के हुन्छ जसले गर्दा इजिली हाम्रो 4 चाहिँ त्यो निस्केर सबै 4हरू जान्छ पानीमा मिसिएर भनेपछि के हुन्छ सर्फेस टेन्सन चाहिँ डिक्रिज हुँदो रहेछ है भन्ने कुरा हाइली सोलुबलले के गर्छ NaCl जस्तो सब्स्टान्सले इन्क्रिज गर्छ र सोप क्याम्फरहरू अनि त्यो डिटर्जेन्टहरूले चाहिँ के गर्छ डिक्रिज गर्छ भनेर पनि बुझ्नुपर्छ है स्लाइटली सोलुबल सब्स्टान्सेसहरूले त्यो पनि सेम कुरा हो इन्टरमोलिकुलर फोर्सको बारेमा अर्को क्वेसन हेरौँ यसमा यो क्वेसन हेरौँ त आइडेन्टिकल भनेपछि कति हाम्रो 8000 वटा वाटर ड्रप्स चाहिँ मिलेर एउटा वाटर ड्रप बन्यो भने अब के गर्नु भोल्युम कन्जर्भेसन लगाउँदाखेरि R इक्वल्स टु हाम्रो के छ n को पावर 1/3 इन्टु R त आइसक्यो हाम्रो आयो यो सबैले निकाल्न सक्छौँ अनि R भनेको हाम्रो के छ 1 को पावर 3/2 R ले गर्दाखेरि हाम्रो के भयो 20R आयो भने R इक्वल्स टु 20R यो रिलेसन निकाल्ने हो यो रिलेसन निकालिसकेपछि अब तिमीले फर्मुला लगाइदेऊ R इक्वल्स टु 20R आयो अब तिमीलाई के भने हेर त फाइनल टु इनिशियल भनेको छ फाइनल अब के भन्छ फाइनल सर्फेस इनर्जी भनेपछि फाइनल सर्फेस इनर्जी डेल ए हो हाम्रो फाइनल सर्फेस इनर्जी डेल ए डिभाइडेड बाइ हाम्रो लगाइदेऊ अब तलापट्टिको के छ भने n इनिशियलमा n टोटल चाहियो नि त टोटल n इन्टु डेल ए इनिशियल दुईटैको यो भनेको फाइनल अब लगाइदेऊ फाइनलमा के हुन्छ तिम्रो 4πr² 4 तलापट्टि हुन्छ काटिन्छ मैले r² मात्र लेख्छु माथिपट्टि r² मात्र लेख्छु तर तलापट्टि लेख्छु भने त n इन्टु स्मलको के लेख्छु स्मल r²। अब माथिपट्टिको r² हेर त माथिपट्टिको r² गर्दा के हुन्छ 20 भनेको कति हुन्छ 400 r² डिभाइड बाइ भनेपछि कति हुन्छ 8k भनेपछि 8000 r² क्यान्सिल 20 क्यान्सिल 4/8 भनेपछि 1:20 इज द करेक्ट एन्सर यसरी गर्नुपर्छ फास्ट कन्स्ट्यान्ट टर्मलाई काटिदिइहाल्ने हो कि तलमाथि छ भनेपछि ल आजलाई यति क्वेसन र सबैजनाले सब्स्क्राइब गरिरहेको छौ होला सबैजनाले सब्स्क्राइब गरिरहेको छौ क्वेसन आजपट्टि अलिकति दुई तीनटा क्वेसन चाहिँ अलिकति एन्सर पनि रङ भएछ र ठिक छ त्यसको लागि टेक्निकलको तर्फबाट म क्षमा प्रार्थी छु र यति भन्दै म भिडियो इन गर्दिन्छु सबैलाई गुड नाइट।